कसरी हेर गाउँले हेर्या छन् कसरी तनाउ ननाउ गिन्ने खताउ गिन्ने किन किन गिन्ने किन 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 कस्तो नाम्रो माखा खानेकुरा हो खान द्याउ मलाई कि तिम्रो कमेडी एकदम टाउको दुनी हराउँछ तँलाई कति माया मान्छन् भन्ने कति बिजोक छ बिचारा म हेर यो यो त्यो दिन क्या मोबाइल राख्ने दिन नभएन तँ काट्नु राखिन बनाउँछ मैले माया मान्ने भयो दिन किन लिदिन छैन गीत लाग्छ भन्ने बेला मात्रै तँलाई एक्चुली माया मान्छन् दिदी आई लभ यु दिदी भन्छन् नरिस्याई दर्शकबिन नमस्कार यति बेला तपाईँ हेर्दै हुनुहुन्छ वास्तविक खबर। यति बेला हाम्रो टिम कोहलपुरको एउटा सानो गाउँमा पुगेको छ। टिकटकमा अत्यन्तै भाइरल सानु माया दिदी जसले हरेक पल हँसाउनुहुन्छ, टिकटकमा उहाँका रमाइला भिडियोहरू भाइरल भइ नै रहेका हुन्छन्। हामी पुग्दा सानु माया दिदी घराइसी काम गर्दै हुनुहुन्थ्यो र बालबच्चासँग रमाउँदै हुनुहुन्थ्यो। आफ्नो भाइरल भएका भिडियोहरू छिमेकीलाई देखाउँदै हाँस्दै रमाउँदै हुनुहुन्थ्यो। आज हामी उनै सानो मायाको घरमा गएर वास्तविक खबरमा यो रमाइलो भिडियो प्रस्तुत गरेका छौँ। तपाईँले यो भिडियो हेरिसकेपछि अनिवार्य सेयर गर्नुहोला उहाँको प्रतिभाको सम्मान स्वरूप। आउनुहोस् उनै सानो माया दिदीसँग कुराकानी गर्छौँ। दिदी नमस्कार। पापा पापा नमस्कार गर्छु है। ए नमस्कार। अब बजार दोकान सुन महँगो भन्छन्। म बद्दी मान्छेले माइली तिलरी लाए सुन त ठ्याक्कै 1,00,000 रुपियाँ टोला। सुनभरि सबै यहीँ छ, त्यही भएन स्वान्चेरी बगानलाई सुन हेर्न बोलाएको छु आज। जेठी तिलरी छन् खतरा होला त। जेठी तिलरी छैन, यही मात्रै सबै सुन भयो भरि यहीँ छ। ल नाम भन्नुहोस् सुरुमा। मेरो नाम हजुर के भन्छन् आफू त्यो चाउल पानी खान्छ त टिकटकमा के भनेर चिन्छन् तपाईँले मलाई? अरे ऊ क्या सानो माया भन्छन् क्या सबैले। एउटा सल्यानी भाषाको गीत सुनौँ त तपाईँको, अनि त्यसपछि पुरा गरौँ भाइ। आज त बुढी हुनुभएछ अस्ति भन्दा पनि। अस्ति त मेरो आन्बेला तरुनी लामै जाए लागेको थियो भा, आज त म त बेसी बड्डी भइएछु क्या। कपाल फुलिसक्यो रहेछ नि। सेतै फुलिकिन जुम्रा परेका छन् बाल कपाल्नु, कम्ती जुम्रा परेका छन्। आज मैले साइले के सुना देखे सुनको धारा पानीको पधेर ताउने गिनाउ गिन किन किन गिन किन किन त किन गिन आवश्यक पर्दा माइली चिलरी मात्रै होइन यो मादल पनि बजाउँछु मैले। यिनीहरूले तिलरी भन्ने चिज देखाएको छैनन् क्या भयो, त्यही भएर मैले देखानापट बजार दोकानको सुन मेरो सबै यहाँ लिले मैले, त्यही भएर यिनीहरूलाई देखानापट मैले दगाएँ। त्यही हो कुरा। टिकटकमा एकदम रमाइलो गर्नुहुन्छ तपाईँ होइन? मैले दिदी त्यही भन्छन् र कस्तो भन्नुहुन्छ यहाँ गाउँलेहरूले अहिले खेलिनु भएको छ नि भन्छन् मलाई। सुरुमा तपाईँले बोलाउनु भयो गाउँले दाजुभाइ दिदीबहिनीलाई होइन, सब आज 7 दिन आउनु भएको छ नि डुगर्दै भन्न बित्तिकै क्या कहिले काहीँ भन्नुहुन्छ कि नै हो त मात्रै भाइरल हुने हामीलाई पनि पालो दिएन भन्नुहुन्छ कि नै त आफू मात्रै भाइरल हुने तेरो भिडियो हेरेन मैले सुरुवाल मुटेल तँलाई दिन्न भन्छन् तर बाटो हिँड्न दिन्न हाँसी हाँसी सुरुवाल मुटायो पक धोइदिनुहोस् कि क्या भनिहाल्छ भन्छन् बाल। के भन्नु म त कहिले कहिले त अचेल अमन लाग्छ भाइरल हुने राम्रो होइन। दिदी सिङ्गल हो कि डबल हो नि म के भन्छन् आफू म त तिन कन्ने भने कुरा मिलाएर बुझा भयो है थाहा छौ मसित तिनटा दुईटा छन् भ दुईटा छोरा पाएको छु ए मैले त कहिले कहिले फुर्सद पाउनुहुन्छ बनाउन म त के भन्छन् गरे कहिले कहिले चर्पी जाने बेला नि बनाल्छु जाँगर लागेसित म त
अनि कहिले कहिले के भन्छन् गरेर भात खाना खाने पनि बनाल्छु, भयो रोटा हाल्ने बेला नि बनाल्छु, म त आँटो पकाउने बेला नि बनाल्छु, मलाई जाँगर लागेछ क्या, जाँगर लागेन भने त म कति बनान्न छरि। सल्यानको मान्छे हुनुहुन्छ तपाईँ है? मेरो माइत सल्यान कब्रीकोट हो, भयो मेरो घर त हिँडाउरा देखिलिउ र यो कत्रो मानो मल छ मेरो यहाँ देखा छैन र। होइन घर त यहीँ हो तर यो ठाउँको नाम चाहिँ के हो? हाम्रो ठाउँको नाम त कोलपुर गाउँपालिका बैजनाथ गाउँपालिका वडा नम्बर 2 वडा नम्बर 4 भयो, त्यहाँबाट गौरी डाँडा हो क्या, त्यही भन्छन् गौरी डाँडा पनि बस्नुहुन्छ। यहीँ बस्छु र म बड्डी मान्छे। तपाईँ मात्रै यस्तो झिल्के मान्छे हो कि अरू पनि हुनुहुन्छ यताउता? मेरो दिनमा कहाँ गयो, आफू चाहिँ नै हाल्यो दिनमा मेरो भाइ छोरा हेर लग दिनलाई चोर्नलाई के तमासो लाग्यो मेरो दिनमा भयो र। अरू को को झिल्के हुनुहुन्छ गाउँमा के भन्यो भाइ? तपाईँ जस्तै अरू कोही हुनुहुन्छ कि नै? यिनीहरू एक्लै हुनु बेला त चालै नगर्ने लाटलाई जस्तै गरी आउँछन् भयो, मेरो छेउ नआइसी त सबै झिल्के पनि जान्छन् फेरि कम बाटा छन् यिनीहरू। तिजको नाच्ने बेला कतिको सानो माया भनिकिन रमाइलो गर्नु कहाँबाट आइयो बालियो त त्यो डराउनु भैले खेल्ने बेला अचल नाच्छौँ हामी त गाउनु सबै खेरिन नाच्छौँ भयो जम्मा भएन क्या छार। मेरो मादल पनि यही, माइली तिलहरू पनि यही, जेठी तिलहरू पनि यही, सिटी बढ्दैन बालियो मादल त उठी उठी बसी बसी नाच्छु म त। मादल कस्तो छ मादल? अनि उता नि देखाइदिनु नामसित हेऱ्यौ यो चस्माले नि सिटी गरेको छैन, नाचो जातै छैन चस्मा हराने भयो। चस्माको नजिकै फुल लाउनु भएको छ, त्यो के को सङ्केत हो नि? यो मेरो बड्डाले फुल लगाइदिया हुन् क्या मलाई, मेरो बड्डी नाम्रो देखेला पनि हिँड अब बड्डी भयो बड्डी फुल पनि लगाए चस्मा नाम्रो देखिन्छ बाल भन्थ्यो भयो त्यही भएर लगाऊ क्या। बड्डा कहाँ हुनुहुन्छ नि बड्डा? मेरो बड्डा त हो त रौसी खाया खाइ जर खाया खाए क्या घर बस्नु झगडा खेल्या खेल्यो तल्लाई त भने कुजोले हाने हौ तेर्छु म खाए कता भागिन पहिलो गई छ नि त अब म कहाँ खोज्नु जाने होला अचेलि पिर माने छु बाल पहिला क्या र यो चस्माले नि सिटी गरेको छैन नाक्छ जातै छैन अर्याने भयो चस्मा अर्याने क्या कति अरेन र। अनि तपाईँले टिकटक चाहिँ कहिलेदेखि चलाउनु सुरु गर्नुभयो? मैले टिकटक पोर लकडाउनमा सुरु गरेँ, लकडाउनमा एकदम बोर लागिरहेको थियो होइन चिन्ता लागिरहेको थियो गराउनु भयो त्यही बेला सुरु गरेँ जस भाइरल भयो तपाईँ ती भन्छन् र भाइ म त थाहा पान्न भयो बड्डी मान्छे। कुन भिडियो एकदम हेर्नु भएको थियो दर्शकले? मेरो के भन्छन् गरे ऊ सुरुमा मेरो भोइसमा मैले सुरुमा मेरो चाहिँ एउटा भाइरल भएको भिडियो भने 5000 लाइक आएको थियो है सुरुमा भाइरल 5000 लाइक आएन भाइरल मैले देखाम देखाम भने गल्ती मेरै लुकाम बाँच्न गाह्रो झुठो भएको जवानीले अप्ठ्यारोमा पार्यो झमझम पानी भन्ने गाना थियो भयो त्यही कारण मैले मेरो छोरालाई भेष्टाभित्र ख्वास्से हालिनँ फुटलुकै निकालेको थिएँ क्या त्यो भिडियो सुरुमा 5000 भाइरल भइदियो भयो अर्को आइडी हुने बेला त्यहाँबाट पछि मैले आफै बोलेको थिएँ यो क्या के भन्छन् गरे अब सबैले सुन देखान्छन् भनिकन मैले पाउडरको डिब्बा अनि र त्यो काइए त्यहाँबाट अनि त्यो अर्को के लागि र मेरो त यी सुन माइली तिलरी जेठी तिलरी साइली तिलरी मेरो सुन यही हो मेरो त छ र भयो देखाएको छु टमुरको छ भने देखाऊ भनेको थियो भयो त्यही कारण त सायद मस्तैले भिडियो बनाएको थियो मेरो भोइस नु डोर छ त्यो भाइरल भएको थियो त्यहाँबाट 1300 चोटि फेरि अब म त 32 गिलास पास गरिकन अरूले 60 पिगास पान्छन् मैले 2 लाइसेन्स बल्याट्ट प्राप्त गरे मान्छे हौ मलाई त हाउ आर यु भनेर चाहिँ वाट इज यर नेम अरे मलाई त हेर म 32 गिलास पास गरे मान्छेलाई आइ एम फाइन थ्याङ्क यू भने हेऱ्या हेरै भयो बनाएको थिएँ त्यो पनि भाइरल भएको थियो त्यो दान मस्तैले बनाएको थिएँ। सल्यानबाट आउनुभयो अहिले कपुरकोटबाट यता कोवलपुरमा कसरी भेट भयो तपाईँको बुढासँग चाहिँ? हो र यो ऊ क्या फुन लम्बर या फुन लम्बर फुन गरे क्या फुन मेरो पोइ पनि त्यहीँ सल्यानको हुनु हुन्छ भयो तिनीहरू तलबा यता भए आएको थिएँ भयो त्यहाँबाट कहाँबाट फुन लम्बर भेटिनँ जाति भएर फुन गरी गरी नि सिटी लपरेको थिइनँ र बड्डी मान्छे पनि त्यहाँबाट भागिन आइथ्यो र आफ
चाटिरी अहिले जस्तो बड्डी हुन आउँदा त अब त्यो बेला त अचेलि जोइन चर्या छोरा छाज्या किलो पर्या छोरा मेरो क्या त्यहाँबाट भागि नआइ थिए। अनि दिदी तपाईँ त छिटो बुढी हुनुभयो, छिटछिट बुढी हुनुहुन्छ। अब खै 40 वर्ष त भइयो क्या अब त्यही भएन बड्डी भइहाल त हुन। खै 40 वर्ष है त्यो भने के रहेछ दिदी? त्यो भने के रहेछ दिदी म पनि थाहा छैन। जे होस् रमाइलो गर्नुहुन्छ, चिन्तित मान्छेलाई पनि जे होस् हँसाउनुहुन्छ होइन। तपाईँको टिकटक हेरेर कहिले भन्दा नि यस्तो सानो मायाजी भेट्न चाहन्छौँ भन्ने हुँदो नि कहिले सस्तै हुन्छ नि पर बाटो हिँड्नै दिन्छन् क्या मलाई पर टिकटक बनाइहालौँ भन्छन् भन्छन् कोहीले भयो कोहीले फेरि पाक तँलाई मान्छेलाई रातभरि हाँस्न पठाएन हामी दुईजना कस्तो लडाइँ खेल्थ्यौँ तँलाई त पाक मलाई मेरो पहिलो कम हान्छौ भन्छन् कोहीले कोहीले हेर रातभरि हाँस्दा हाँदा जाएन मुट्न पठालिस् तँलाई त पाक तँलाई डिङ्ना खै भन्छन् पाल सब भन्छन् है त्यो अमन लाग्दैन र म त कहिले कहिले त हुक्या छु म त हेर्ने बानी छैन क्या अन्त कोही मेरा लागि हिरो छ मेरै पो जोरी परे बा जोरी परे बा मया गालैमा मै खाइदे मया गरे बा जोरी परे बा मया गालैमा मै खाइदे मया गरे बा गाउँलेहरूले पनि साथ दिनुभएको छ तपाईँलाई मेरो टिकटक हेरिन जुई पोइ ठुस्क्या हुन्छन् भयो झगडा खेलिन मेरो टिकटक हेरिन हाँस्छन् यिनीहरू हेर्दा केटा मास गरिहाल भन्छन् यिनीहरूले क्या गाउँलेलाई पनि एकदमै खुसी बनाउनु भएको छ है। नाउरो नाउरो मान्छन् नाउरो मान्छु है। यस्तो सिरियलहरू खेल्ने रहर छ कि नै तपाईँलाई? हो त रङ पनि मान्या छु भयो डगान पनि डगा छन् भयो फरक उठाइ क्या त्यो काठमाडौँ भाइ क्या के भन्छन् आफू त्यो चिलगारी चरिन आइज भन्छन् भयो बद्दी मान्छे मलाई वा खान्छ क्या म चर्दैन त्यो चिलगारी भटभटेन त म नाउर मान्दैन त्यो भएन गएको छैन म त घरै बस्नु नाउर मान्छु हेर्छु नाउर मान्छु अनि सकिगोनि भन्ने छ भद्रगोनी के छन् पनि हेर्नुहुन्छ हेर्छु नाउर मान्छु भयो त्यो मेरो बासेन लिन आएपछि त गइजान्छु मलाई सुरुमा इन्डियनमा गएन डोरी गिराउनु पाउनु हो भन्ने रहर मान्ने छु अलिअलि माथि माथि ढुलो उराल्छु माथि माथि ढुलो उराल्छु म त्यो इन्द्रन लगिसी क्या कोहीले डोरी कान लगिनु हुन्छ भन्ने मान्छु अब बड्डी मान्छेलाई कोहीले लैजान्छ र कोहीले पट्याउनु अनि धेरै छिचिनो बुढी नहुनु होला फेरि पालो हान्न बुढी भएस त के भन्न मन छ तपाईँले जानेका अरू कला अब म के भन्छु भने अब म बड्डी मान्छे पनि होइन म मादल फालिदिन्छु है टोपी पनि फालिदिन्छु चस्मा पनि फालिदिन्छु अब मलाई सबैले रातो जाङ्गे दिदी भन्छन्
अनि सबैले धेरै माया मान्दछन्, एकदम खुसी छु सधैँभरि यस्तै गरेर माया मान्दिनुहोला, एकदम मनैदेखि एकदम हृदयदेखि धेरै धेरै धन्यवाद, एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन। मलाई एकदम माया मान्दिनु मेरा भाइ बहिनी आमा बुवा दिदी बहिनीहरूलाई सबैजनालाई। अब मैले अस्ति चाहिँ मैले खासै कमेडी गर्न पाएको थिइनँ, अलि चित्त बुझेको थिइनँ। मेरो अस्तिको म्याथ क्लासिक नेपाल च्यानलमा मैले इन्टरभ्यू दिएको थिएँ, त्यसमा होइन मलाई भाइ बहिनीलाई रातो जाँगे दिदी भन्छन्, मैले रातो जाँगे नै लगाएको छु कि, म रातो जाँगे दिदी हो क्या मेरो भाइ बहिनीको, म एकदम मेरो भाइरल भैया रातो जाँगे यही हो हेर पहिला सुरुमा है। त्यहाँबाट अनि अब भाइ बहिनीलाई अब मेरा भाइहरूको च्यानललाई पनि एकदम मस्तै सब्सक्राइब गरिदिनु, अनि भाइको च्यानलको नाम के गरे के गरे भन त, चार भन त, होइन मेत्रो नेपाल च्यानल त उ भाइको हाम्रो भाइको ए वास्तविक च्यानल वास्तविक खबर हाम्रो भाइको वास्तविक खबर हाम्रो भाइको च्यानललाई एकदम सब्सक्राइब गरिदिनु अनि माया गरिदिनु मलाई एकदम। पछि पनि यस्तै गरी सबैजनाले मेरो अहिले त मलाई एकदम माया गरिदिनु भएको छ, मेरो मलाई माया गरिदिने थुप्रो हुनुहुन्छ, एकदम खुसी छु, सधैँभरि यसरी नै माया गरिदिनु होला। धेरै धेरै खुसी भएको छ, धेरै धेरै म देउरानी भाइर भाइरल भएको खुसी छ, जेठानीलाई पनि भाइरल बनाइदिनु मान्छे तपाईँलाई कस्तो फिल भइरहेछ। एउटाले क्या मलाई टिकटकनु यो जस्तो मान्छे त्यस्तै लुगा भनिकन कमेन्ट गरेछ, अब उता पो फर्काएछु हेर मरेको छु म त खत्तम भइछ। त्यहाँबाट अनि मैले त्यसलाई चाहिँ गीत गाएन, कमेन्ट अघि लिएन, त्यसलाई रिप्लाई के दिएको थिएँ भने, हे लुगाले हो र रमाइलो गराउने, लुगाले हो र रमाइलो गराउने, कला झिक्छु आफ्नै सबले मन पराउने, हुक्का तानेर हुक्का खाएर संसार भर चिनाउँछु यस्तै लाएर। मलाई त यस्तो जस्तो मान्छे त्यस्तै लुगा लाछस् भनेर तेल त तल्लाई त भनिनु, मैले त्यही भनेको थिएँ अचल रिस उठ्याएको गएको थिएँ, नजिक भइदिए त त्यसको डायरी सारी सबै उखलिदिन्थेँ म त, एकदम रिस उठ्याएको हो र मेरो मसित लुगा यस्तै छन् त नि, मलाई कि किनिन राम्रो लुगा लिएन दिन बरो लाने, अब मेरो लाने पुँजी छैन स्थिति छैन हेर, म त यस्तै लाउने हो यस्तै बस्ने हो, रमाइलो गराउँछु सबैलाई, अनि राम्रो माने हेर नराम्रो माने नराम्रो कमेन्ट नगरिदिनु। नमस्कार, अब सुन्नै हुनुहुन्छ रेडियो नेपालबाट समाचार सुन है तमले मात्र नेपालबाट समाचार। आज बिहान भिरेन्द पर्दा एउटा किमलाको नाक बाङ्या छ, फटिङ्ग्रा खुट्टा भाँच्या छ। म त जान्दैन अरू त जान्ने समाचार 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 विस्तारमा मेरो घर वरपरको है।